पछिल्ला दिनमा निकै चर्चामा रहेको विषय शर्मिला वाइबा र ऋषि धमाला बीचको सम्बन्धको वास्तविकता के हो र ऋषि धमालाले यसबारे के भने साथै शर्मिलाले सन्तोष देउजालाई लगाएको आरोपबारे सबै कुराको जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा र पत्रकार ऋषि धमाला बीच प्रेम सम्बन्ध रहेको कुरा केही दिन अघि बाहिरिएको थियो। शर्मिला वाइबाले हालसालै ऋषि धमालासँग खिचेका तस्विरहरू सार्वजनिक गरेर उनीहरूबीच 11 वर्ष लामो प्रेम सम्बन्ध रहेको कुरा बताएकी थिइन्। उनी एलिजा क्यानाडा गएको बेला धमलाकोमा जाने र कहिलेकहीँ धमला उनकोमा आउने गरेको कुरा पनि बताएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदा रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै 12 भाइ पत्रकारको कर्तृत्व सार्वजनिक गरेका थिए। 12 भाइ पत्रकारको पोल खुलाउँदै गर्दा ऋषि धमला पनि परेका थिए। त्यस लगत्तै पत्रकार ऋषि धमालाले आफूलाई 103 डिग्रीको ज्वरो आएको बताएका थिए। रवि लामिछानेले 12 भाइ पत्रकारको पुल खुलाएसँगै शर्मिला वाइबाले पनि ऋषि धमाला र आफ्नो प्रेम सम्बन्धको बारेमा फेसबुकमा स्टाटस र अनलाइन मिडियालाई अन्तर्वार्ता दिएर जानकारी दिएकी थिइन्। शर्मिला वाइबाले फेसबुकमै फोटोसहित पोस्ट गरेर लेखेकी थिइन्, अब म निकालिदिन्छु 103 डिग्रीको ज्वरो कस्तो हुन्छ भनेर। नेपाली पत्रकारिता जगतमा हालका निकै चर्चित पत्रकार ऋषि धमालालाई यसरी आरोप लगाइरहँदा धमला पक्षबाट भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। यही दिन अघि पुण्य गौतमले ऋषि धमालासँग फोन वार्ता गर्दा ऋषि धमालाले अझै 3-4 दिन यो सम्बन्धी कुनै कुरा नबोल्ने बताएका थिए। पुण्य गौतमले ऋषि धमालालाई प्रश्न गर्दै तपाईँमाथि लागेको आरोपलाई कसरी लिनुहुन्छ खुलाउनुहोस् भन्दा उनले काग कराउँदैमा कुकुर भोग्दैमा त्यसको पछि लाग्नु हुँदैन र म नि लाग्दैन भनेर संज्ञा गरेका थिए र कानुनी रूपमा गएर त्यसलाई किन झन् धेरै उचाल्ने भनेर आफ्नो कुरा राखेका थिए। यस्तै अभिनेता पहल शाह जेलबाट छुटेर काठमाडौँ आउँदा स्वागत गर्न उनी विमानस्थल पुगेकी थिइन्। त्यति बेला पनि यही विषयमा गायक राजेश पायल राईसँग उनले लफडा गरेकी थिइन्। सोही दिन उनले विष समेत सेवन गरेकी थिइन्। उनले विष सेवन गर्नुको कारण भने अहिलेसम्म खुलाएकी छैनन्। यही मौका पारी केही व्यक्तिहरूले धमालालाई फसाएर मोटो रकम पचाउनेसम्मका अडियो समेत बाहिरिएका छन्। उता धमाला यी विविध कुरामा नअल्झेर आफ्नै काममा व्यस्त छन्। केही दिन शान्त रहेकी शर्मिला वाइबा पछिल्ला दिनमा फेरि तातिएकी छिन्। उनले पछिल्ला दिन युट्युबर सन्तोष देउजालाई विभिन्न घृणित आरोप पनि लगाएकी छन्। देउजाले उनीसँग केटी मिलाइ माग्ने जस्ता घृणित आरोप समेत लगाएकी हुन्। उनले ऋषि धमाला लगायत सन्तोष देउजालाई लगाएका आरोपहरू अपुष्ट छन्। यस्तै अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनमा थिच्न नभुल्नुहोला। धन्यवाद।